नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सदर्भ प्रेमी महानुभावहरू, आज मिति 2079 साल वैशाख 4 गते आइतबार बिहानको 6 बजेदेखिको देशनालाई मैले निरन्तरता दिन चाहे र आज विशेष कारणवश 8 बजेको देशनालाई हामीले 6 बजे गर्नुपर्ने अवस्था आएको हुनाले मैले हिजो नै तपाईहरुको लागि एउटा नोटिस राखेको थिएँ। त आज तपाईहरुको लागि एउटा देशना गर्ने क्रममा सदा चाहिँ श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट उपस्थित भइसकेको छु र देशना सुन्नको निमित्त फेसबुकमा जोडिरहनु हुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरुमा मैत्रीपूर्ण न्यानो न्यानो स्वागत टक्राउन चाहे। त हिजोको दिन हाम्रो लुटीपुनी पूर्णिमा थियो र विशेष कारणवश अर्कै कार्यक्रममा परेको हुनाले हामीले पूर्णिमाको विषयमा देशना गर्न पाइएन। उताको प्रोग्राममा उतैको किसिमले देशना गर्नुपर्ने भएको हुनाले त्यसैले यो चैत्र पूर्णिमा को बारेमा तपाईहरुको लागि अलिकति जानकारी हैन, बुद्ध धर्ममा कस्तो किसिमको भगवान बुद्धद्वारा यो पूर्णिमामा उहाँले के कस्तो महान कार्य गरिदिनु भएको थियो भन्ने विषयमा तपाईहरुको लागि अलिकति पूर्णिमाको विषयमा नै आज देशना गरौं भन्ने सोच राखेर अब हिजो अलिकति अर्कै किसिमको प्रोग्रामहरु भएको हुनाले देशना गर्न पाइएन नि। त आज तपाईहरुको लागि धेरै लामो देशना त गर्दिन, छोटो मात्रै छ र आज हिजोको पूर्णिमा लुटीपुनी भनेर चाहिँ नेपाल भाषाबाट भनिन्छ। भगवान बुद्धको शासनमा हरेक पूर्णिमाहरु महत्त्वपूर्ण नै छन्, हरेक पूर्णिमाहरु महत्त्वपूर्ण नै छन्। हुन त चैत्र पूर्णिमा भएको हुनाले चाहिँ अब वैशाख पूर्णिमाको दिनमा त भगवान बुद्ध यो संसारमा जन्म नै लिने पूर्णिमा भयो। त भगवान बुद्ध यो संसारमा जन्म लिनको लागि अघिल्लो पूर्णिमा यो चैत्र पूर्णिमा यो लोक कल्याणको लागि तयारी पूर्णिमाको रूपमा पनि लिइन्छ। किन त भन्दाखेरि भगवान बुद्ध यो संसारमा जन्म हुनको निमित्त तयार भएको पूर्णिमा चैत्र पूर्णिमा। अब अघिल्लो पूर्णिमामा त जन्म लिने भइसकेको पूर्णिमा हैन। त्यसैले उहाँले चाहिँ अवलोकन गर्नु भएको हैन, कुन चाहिँ लोकमा कुन चाहिँ गर्भमा कुन चाहिँ देशमा हैन, समय अब त भयो, अब जानु पर्छ। अब मनुष्य लोकमा जन्मेर बुद्धत्व प्राप्त गर्नुपर्ने भएको हुनाले भगवान बुद्ध मनुष्य लोकमा जन्मिनको निमित्त कुन चाहिँ गर्भ शुद्ध छ, भगवान बुद्धको आमा बन्नको लागि योग्य पात्र छान्नु पर्यो, देशहरु छान्नु पर्यो हैन।
समयकालहरू छान्नु पर्यो। यसरी चाहिँ हरेक विषयले तयार भएको पूर्णिमा। अब मनुष्य लोकमा जन्मिनको लागि त आमाकै गर्भमा तपाईको 10 महिना बस्नुपर्छ। बोरीसट्टोहरू त 10 महिना आमाको गर्भमा बस्नुहुन्छ। अब हामी त तपाईको 9 महिना 8 महिना कोही त 7 महिना पनि जन्मिन्छ साधारणत। तर एउटा कुरा उपासकहरूलाई जानकारी गराउँ, बोरीसत्वहरू भनेको आमाको गर्भमा 10 महिना बस्छ। अब तपाई कति महिनामा जन्मिनु भएको आमाहरूलाई थाहा हुन्छ। हामी प्राय 8 महिना 9 महिना प्राय गरे 9 महिना बस्छन् साधारणत। त्यसैले भगवान बुद्धको तयारी अवस्था भनेकै यही पूर्णिमा, चैत्र पूर्णिमा। अब तपाईको वैशाख पूर्णिमामा त जन्म नै लिनु पर्यो नि, हैन? त्यसैले पनि अब तयारी अवस्था मात्रै भन्नुपर्छ। अनि लोकमा अवलोकन गरेको, संसारमा उद्धार गर्नुको निमित्त, हित गर्नुको निमित्त, उपकार गर्नुको निमित्त यसरी चाहिँ सम्पूर्ण लोक कल्याणको लागि पूर्ण रूपमा तयार भएको पूर्णिमा भनेर पनि लिइन्छ। समग्रमा तपाई हामीले बुद्ध जीवनी पढ्दाखेरिको यो सन्दर्भ मात्रै भयो, हैन? अर्को हिसाबले चाहिँ यो पूर्णिमालाई विभिन्न किसिमले लिइन्छ। एउटा सानो घटना मात्रै तपाईहरुलाई चाहिँ सुनाउँछु आज। भगवान बुद्धले बुद्धत्व ज्ञान लाभ गरिसक्नु भएपछि 5 वर्ष पछिको घटनाक्रम भनेर उल्लेखित पाइन्छ बुद्ध ग्रन्थहरूमा। जेतवन बिहारमा बसिरहनु भएको समय थियो। तपाईहरुलाई थाहा छ जेतवन बिहार अनाथपिण्डिक महाजनले भगवान बुद्ध प्रमुख संघलाई दान गर्नु भएको 54 करोड खर्च गरेर। भयंकरको बिहार थियो त्यो जेतवन बिहार। जेठ कुमारको बगैँचालाई सुनको पैसाले, मुद्राले जमिनलाई छोपेर किनेको त्यो जेठ कुमारको उद्यान बगैँचा, त्यसैले जेतवन भनेको। त जेतवन बिहारमा बसिरहनु हुँदाखेरि भगवान बुद्धले जहिले पनि तपाईको करुणा समापतिले हेर्नुहुन्थ्यो, कसलाई म उपकार गरौं, कसलाई उद्धार गरौं भनेर। त हुती पुनी यानी कि चैत्र पूर्णिमाको दिनमा पनि भगवान बुद्धले सदाझै दैनिक रूपमा करुणा समापतिले हेर्नु हुँदाखेरि चाहिँ यो चुलोदर र महोदर भन्ने 2 जना नागहरूको विषयमा, नागहरूमा चाहिँ भयंकर युद्ध को तयारीमा थियो। उनीहरूको एउटा सुवर्ण आसन भनेर पनि लेखिएको छ। सुवर्ण आसनको बारेमा 2 जना नागराजहरूको विषयमा घनघोर युद्ध हुन लागिरहेको थियो। अब नागहरू भनेको चाहिँ
एक किसिमका नागहरू चाहिँ समुद्रमा, एक किसिमका नागहरू चाहिँ पहाड पर्वतमा बस्छन्। उनीहरूको बीचमा सुवर्ण आसनको बीचमा युद्ध हुँदाखेरि धेरै नै हानि हुने भगवान बुद्धले देख्नुभयो। उनीहरूको कल्याण, उनीहरूको उपकार गर्न पायो भने धेरै प्राणीहरूको उपकार हुन्छ। त भगवान बुद्धले बिहान पख नै महाकरुणा समापति ध्यानबाट हेर्नु भइसकेपछि यो चुलोदर र महोदर नागराजहरूको युद्धलाई रोक्नु असाध्यै जाति छ, उपकार हुन्छ हैन, कल्याण हुन्छ। आजकल पनि त संसारमा युद्ध भइरहेको छ नि, त्यो युद्ध रोक्न पाए त कति जाति हुन्थ्यो नि। युद्धले चाहिँ कसैलाई पनि लाभ हुँदैन, युद्ध गर्नेलाई पनि लाभ हुँदैन, जोसँग युद्ध गरिएको छ उसलाई पनि लाभ हुँदैन हैन। त्यस्तै गरी तपाईको चाहिँ महाबल सम्पन्न महोदर यो नागराज चाहिँ समुद्रमा बस्नुहुन्छ। समुद्रको भयंकर ठुलो राजा नागराज, बलशाली। तपाईको चाहिँ 500 योजन भएको नाग भवन अधिपति यो चाहिँ महोदर नागराज भन्ने। त्यस्तै गरी तपाईको चाहिँ अर्को नागराज पनि छ चाहिँ चुलोदर। यो चुलोदर नागराज र महोदर नागराज मामा र भान्जा भनेर लेखिएको छ। यो चुलोदर नागराजको आमा चाहिँ यो महोदर नागराजको बहिनी को रूपमा पनि लिएको छ। त महोदर र चुलोदर नागराजहरूको बीचमा यो सुवर्ण आसनको बारेमा भयंकर युद्ध भयो हैन। त भगवान बुद्धले बिहान पख करुणा समापतिबाट हेरेर नागराजहरूको लागि त अब उपकार गर्नु पर्यो, नागहरूको युद्ध त भयंकर पनि हुन्छ त हैन। त्यसपछि जहाँ ती नागहरूको बीचमा भयंकर युद्ध भइरहेको थियो त्यो स्थानमा भगवान बुद्ध स्वयं नै जानु भएर एक ठाउँमा चुलोदर नागराज थियो, एक ठाउँमा चाहिँ तपाईको महोदर नागराज थियो हैन। युद्ध त भयंकर थियो। अब उहाँहरूको नागहरूको चाहिँ धेरै विषाक्त हुन्छ युद्ध। अब उसले उसलाई के फ्याक्ने, विष फ्याक्ने, उसले उसलाई टोक्ने हैन, आदि इत्यादिको भयंकर हैन त्यस्ता युद्धहरू पनि हुने भएकोले चाहिँ भगवान बुद्ध आकाशमा भनौं न अब यति अन्धकार भगवान बुद्धले आफ्नो रिद्धि बल भनौं न त्यसलाई चाहिँ अब रिद्धि बलको हिसाबबाट लिनुपर्छ। भयंकर अन्धकार फैलाए। यो आकाश चाहिँ यति अन्धकारले छायो कि नागहरूको हृदय नै काप्न थाल्यो रे। तपाई हामीलाई पनि कहिलेकाहीँ यो अन्धकारले हृदय काप्छ नि, अन्धकारमा डर लाग्छ नि। कहिलेकाहीँ त हामी यो पानी पर्दाखेरि कहिलेकाहीँ आकाश चाहिँ कस्तो अन्धकार, जताततै अन्धकार भएपछि तपाईलाई डर लाग्दैन?
अलिकति मनमा भयभीत त हुन्छ नि। अब भगवान बुद्धले कस्तो मात्र यहाँ अंधकार फिजाइदिनु भयो भन्दाखेरि चाहिँ तपाईको एकले अर्कालाई युद्ध गरिरहेको नागहरूको बीचमा एकले अर्कालाई देख्दै देखेन। अब नदेखे आफ्नै अगाडि एकैछिन अगाडिको चाहिँ आफ्नो शत्रु भएर बसिरहेका तीन एक आपसमा नागहरू चाहिँ स्पष्ट रूपमा देखिरहेको थियो, युद्ध चलिरहेको थियो। त अंधकार एकैछिनमा अंधकार घनघोर अंधकार भने त्यो अंधकारले चाहिँ मुटु नै काप्छ हैन। के हो कसो हो कसरी भयो एक्कासी अगाडिको हैन नाग कोही देखिएको होइन, नदेखेपछि त उसले हान्छ कि हैन, उसले काट्छ कि उसले चाहिँ बार्छ कि उसले टोक्छ कि उसले विषले के गर्छ हैन। अन्धकार छाएपछि त युद्ध भइरहेको बेलामा अन्धकार छाएपछि त त्रसित हुने नै भयो नि। अब शान्त तान्तम बसिरहेको भए पो अन्धकार भए पनि के भएको कसो भएको भनेर चाहिँ त्यति साह्रो डर हुँदैन भनौँ न। तर अब युद्ध भइरहेको छ तपाईको अन्धकार छाएपछि त के होला के नहोला जस्तो हुन्छ। त्यसपछि त्यो अन्धकारमा दुवैतिरको नागहरू चाहिँ भयभीत भएर के भन्ने अब युद्ध गर्न नसकेर नेपाल भाषाबाट त तपाई के नाचौं भन्छ नि। एक ठाउँमा युद्ध गर्ने सक्ने त कुरै भएन, त्यहाँ अन्धकार छाइसकेपछि अगाडि को छ के पनि थाहै भएन। त्यस्तो अन्धकार नागहरूको लागि पनि त्यस्तो अन्धकार जो कि तपाईको जमिन मुनि बस्ने, तपाईको पानी मुनि बस्ने, जसलाई चाहिँ समुद्रमा बस्ने भन्छ महोदर नागराज हैन। चुलोदर नागराज भनेर चाहिँ पहाड पर्वतमा बस्ने नागराज, उनीहरू चाहिँ भयंकर बलवान हुन्छ। उनीहरू सबै त्रसित भएर के नभइरहेको बेलामा एकैछिन त उनीहरूले अब त संसारमा कहिले पनि प्रकाशै आउँदैन कि भन्ने जस्तो डर पनि भइसकेको, सदा सर्वदा यस्तै अन्धकार हुने भयो भनेर नागहरू त्रसित भएर तपाईको चाहिँ के कुनाचो भन्छ नि, डरले कापिरहेको। त्यस्तो अन्धकारमा भगवान बुद्ध त्यो अन्धकार बीचबाट आफूलाई जोजल्यमान बनाएर ती नागराजहरू दुवैतिरको नागराजहरूको बीच भागबाट त्यो अन्धकारलाई चिरेर भगवान बुद्धले आलोक ज्योति फैलाउँदै आफूलाई प्रदर्शन गर्नुभयो कि भगवान बुद्धले सारा दिशामा दशै दिशामा अन्धकार व्याप्त थियो। यति भयभीत थियो कि नागहरू अब त हाम्रो जीवन सक्यो, डर त्रासले कापिरहेको थियो। त त्यस्तो अवस्थामा कतैबाट ज्योति आउँदाखेरि, प्रकाश आउँदाखेरि र त्यो प्रकाशमा भगवान बुद्धलाई साक्षात दर्शन भएको। यसो कुराहरु त तपाईको सपनाहरुमा मात्रै हुन्छ होला, तर यहाँ त विपनामै भएको हो, विपनामै भएको। त त्यो अन्धकारले भयभीत भएर जीवनै सकियो कि भनिरहेका ती नागहरूको लागि त्यो भगवान बुद्धको त्यो ज्योतिर्मय प्रादुर्भाव जो छ
उनीहरूको लागि चाहिँ एउटा आशाको केन्द्रबिन्दु भयो कि हैन। त्यो आशाको केन्द्रबिन्दु भइसकेपछि दुवै पक्षका नागराजहरूले भगवान बुद्धको पादकमल भन्छ, भगवान बुद्धको पादकमलमा वन्दना गर्नुभएको थियो, शरण लिनुभएको थियो। कहिलेकाहीँ हामीलाई पनि हुन्छ नि त, तपाईको जीवन त सक्यो भने जस्तो भइसकेको अवस्थामा कहीँबाट एउटा आशाको दियो बल्यो भने त्यो आशाको दियोलाई कति सुरक्षा गर्छ नि हामीले, हैन। त भगवान बुद्धले ती नागराजहरूको लागि, दुवै पक्षको लागि घोर युद्ध भइरहेको थियो, ती नागराजहरूको लागि उपदेश गर्नुभएको थियो। युद्धले के हुन्छ? दुवै पक्षको विनाश मात्रै हुन्छ। मैत्रीले पो सबै कुराहरू शान्त दान्त हुन्छ। यो युद्ध भनेको त द्वेष हो, हैन। यो युद्धले त विनाश निम्ति आउँछ। कसलाई लाभ हुन्छ यसले? विजय हुनेलाई पनि लाभ छैन, पराजय हुनेलाई पनि लाभ छैन। हुन त विजय हुँदाखेरि हामी विजय भयो भनेर रमाउँछौँ। कस्ता कस्ता युद्धहरू तपाईले पनि सुन्नु भएको होला, देख्नु भएको होला। कुनै पनि युद्धले विनाश नगरेको भनेको छ नै छैन। ती नागराजहरूलाई युद्धको हानि बारेमा देशना गर्नुभयो, मैत्री करुणा राख्नुपर्ने बारेमा देशना गर्नुभयो, सुवर्ण आसनको बारेमा लोभ लागेर उनीहरूको बीचमा युद्ध चलेको थियो। वास्तवमा यो भौतिक संसार भनेको के छ? यस्ता चीजमा सुख खोज्ने होइन नि त। वास्तवमा सुख भनेको त सम्पूर्ण क्लेशहरूलाई निर्मूल गरेर जुन प्राप्त भएको जुन सुख छ, त्यस्तो सुख त यो भौतिक सुखसँग त के दाज्नै पाउँदैन, हैन। यो भौतिक संसारमा आसक्त भएर बाँचिरहेकाहरूको लागि भगवान बुद्धले भौतिक संसारमा आसक्त भएर यो प्राप्तिमा युद्धसम्म गरेर विनाशकारी निम्त्याउनु भन्दा वास्तविक सुख त होइन। त वास्तविक सुख त यस्तो बल शक्ति, यस्तो युद्ध त हामीले यस्ता भौतिक सुखको लागि होइन, आध्यात्मिक सुखको लागि गर्नुपर्छ। र त्यो युद्ध भनेको चाहिँ तपाईको बाहिर होइन, भित्र गर्नुपर्छ, भित्र गर्नुपर्छ। तपाईको साँच्चैकै शत्रु भनेको पनि बाहिर होइन, भित्रै छ। साँच्चैकै सुख भनेको पनि बाहिर होइन, भित्रै छ। त्यो सुख प्राप्तिको लागि वीर्य प्रयोग गर्नु पर्यो। त्यसको लागि चाहिँ हतियारहरू, शस्त्र अस्त्रहरू लिएर, त्यो पनि दानशील भावनादि कुशल पुण्य शस्त्र लिएर चाहिँ क्लेश मारसँग युद्ध गर्ने हो। आफन्तहरूको बीचमा युद्ध गरेर मारकाट गरेर त्यहाँ विनाश गरेर सारा आफन्तहरूलाई रित्याएर आफू मात्रै बाँचेर के अर्थ भयो त्यो जीवनको? के अर्थ भयो जीवन? भयो हैन? यो संसारमा युद्ध गर्ने मान्छेहरूले जति युद्ध गर्नमा खर्च गर्छ, युद्ध गर्नमा बल शक्ति प्रयोग गर्छ, बुद्धि दिमाग प्रयोग गर्छ, सेनाहरू प्रयोग गर्छ, त्यति यो राष्ट्र, यो संसार विकासको लागि प्रयोग गरिदिएको भए आज संसार कहाँबाट कहाँ पुग्थ्यो होला। तर मान्छेहरू आफ्नो अभिमान, आफ्नो स्वार्थको लागि चाहिँ
युद्धमा सम्पत्तिहरू खर्च भइरहेको हुन्छ, बलशक्तिहरू खर्च भइरहेको हुन्छ, बुद्धिहरू प्रयोग भइरहेको हुन्छ, जस्तो सुकै विनाश गर्न पनि तयार विजय प्राप्तिको लागि। यो बाहिरै विजय प्राप्त गरेर के पनि छैन। आफूले आफू भित्र नै विजय गर्न सक्यो भने त्यो जस्तो ठुलो विजय यो संसारमा अरू के पनि हुँदैन। आफन्त इष्टमित्र ज्ञाति बन्धुहरूसँग युद्ध गर्ने होइन, युद्ध बाहिर होइन, भित्रै गर्ने। भित्र तपाईले यस्तो महायुद्ध महासंग्राम गर्नुपर्छ र त्यो संग्राममा तपाई विजय पनि हुनुपर्छ। त्यो बाहिरी युद्धको लागि जति पनि वीर्यहरू खर्च गरेको छ, शक्तिहरू बलहरू खर्च गरेको छ, बुद्धि विवेकहरू खर्च गरेको, त्यही बुद्धि विवेक बल शक्तिहरू तपाईले आफू भित्र आफूले विजय प्राप्त गर्नको निमित्त त्यो शक्ति, त्यो बल, त्यो वीर्य, त्यो बुद्धि प्रयोग गरिदिएको भए संसारमा तपाईले अब कुनै पनि युद्ध लड्नै पर्दैन, कुनै विनाश तपाईले निम्त्याउनु पर्दैन। विनाश गर्नुपर्छ तर कसलाई गर्ने? बाहिरी विनाश होइन, भित्र तपाईलाई भवचक्रमा घुमाइरहेको यो क्लेशलाई तपाईले विनाश गर्नुपर्छ, हैन? द्वेषले त विनाशै निम्त्याउँछ। देशको सत्तामा हामीले मैत्री सृजना गर्न सक्यो भने यो मैत्रीको कारणले सबैमा भाइचारा वृद्धि हुन्छ, जुन भाइचाराको कारणले सुख र शान्ति नै आउँछ। आदि इत्यादि भगवान बुद्धले ती नागराजहरूलाई सुरुमा त भयभीत पार्नुभयो। अब त हामी सक्यो, कति अन्धकार छाएको युद्ध हुँदाखेरि, बाबा ककरक्कै परेको नागहरू त, युद्ध गरिरहेका नागहरू त्यो अन्धकार देखेर ककरक्कै परेको। किन त भन्दाखेरि एकले अर्कालाई त सिद्ध्याउने समय हो युद्ध भनेको त। त्यो बेलामा अन्धकार छाएपछि त देख्दैन, कतै देखेन, नदेखेपछि त आँखै अन्डो भएको जस्तो भयो नि त उनीहरूलाई। अब त मेरो जीवन सकियो भन्न ठानेको थियो। हुन त आँखा खोलिरहेको थियो, आँखाले देख्दै देखेन। के भयो कसो भयो, दुवैतर्फलाई भएको। भगवान बुद्धको त्यो रिद्धि बल शक्तिले कहिलेकाहीँ दमन गर्नुहुन्छ कि। अब नागहरूको युद्धमा तपाईको अलिकति रिद्धि बल पनि प्रयोग गर्नु पर्यो। त त्यसै बीचमा चाहिँ आफूलाई जुजल्यमान भएर प्रादुर्भाव भएर देखाउनु भयो नि, त्यो आशाको केन्द्र थियो। त्यसैले तपाईले पनि यो जीवनमा चारैतिरबाट अन्धकार छाए तापनि एकपल्ट तपाईले भगवान बुद्धको त्यो ज्योतिर्मय शिक्षा अध्ययन गर्नुहोस्, तपाईको जीवनमा पनि आशाका दियाहरू पलाउनेछ। चिन्तै मान्नु पर्दैन, मेरो जीवन त खत्तमै भयो, मेरो जीवन त बर्बादै भयो, म त सक्यो, मेरो जीवनमा अब कुनै किसिमको म बाटो देख्दिन, दायाँ बायाँ अगाडि पछाडि म त जीवनको कुनै बाटो देख्दिन, म त अन्धकार भयो मेरो जिन्दगी भनेर तपाईँ बस्नु भए पनि जबसम्म यो संसारमा बुद्ध शासन छ, बुद्धको शिक्षा छ, तपाईको जीवनमा पनि ज्योतिर्मय उत्पन्न हुन सक्छ। त्यो भगवान बुद्धको शिक्षालाई एकचोटि अध्ययन गर्नुहोस्। जस्तो सुकै अन्धकारले तपाईको जीवनमा घेरे तापनि त्यो अन्धकारलाई चिरेर ज्योतिर्मय आशाको दियो बल्नेछ तपाईको जीवनमा। त्यसैले भगवान बुद्धको यो शिक्षा, भगवान बुद्धको यो ज्ञान भनेको चाहिँ अन्धकारमा आशाको दियो। त्यसैले जीवनदेखि निराश भएका, जीवनदेखि हारेका यस्ता व्यक्तिहरूले पनि एकपल्ट भगवान बुद्धको त्यो धर्मलाई रसपान गर्ने हो भने उसको जीवनमा पनि आशाका दियाहरू यति जल्नेछन्, सारा रोग शोक भय सब हटेर आशा विश्वास, हैन, मैत्री करुणाको ज्योति, प्रज्ञाको ज्योति बल्नेछ।
यस्तो शिक्षा छ। अब ती नागहरूको लागि त्यस्तै भयो नि त, हैन? त भगवान बुद्धले देशना गर्नु भएर विभिन्न देशनाहरू गर्नुभयो। अब दुःखको, सुखको, हैन, मैत्रीको, करुणाको, एक आपसमा भाइचाराको, युद्धको, विनाशको, हैन? यो भौतिक संसारको लागि किन हामी चाहिँ यो विनाश निम्त्याउने? एउटा चाहिँ यो सुवर्ण आसनको बारेमा युद्ध भएको थियो। अलि कथाहरू अलिकति उसकै छ। हुन त यो चुलोद्धरको आमा महोद्धरको बहिनी नै हो। महोद्धर समुद्रको नागराजले चाहिँ पर्वतको नागराजसँग आफ्नो बहिनीलाई विवाह गरेर पठाएको थियो। त्यही बहिनीबाट भएको छोरा हो त्यो चुलोद्धर नागराज। आफ्नो बुवा मृत्यु भइसकेपछि सुवर्णको आसन छोरा चुलोद्धरलाई नदिकन बहिनीलाई दिएर गएको रहेछ कि। त यसै विषयमा चाहिँ महोद्धर र चुलोद्धरको बीचमा युद्ध भयो। त भगवान बुद्धले देशना गरिसकेपछि त्यस्तो अन्धकारको बीचमा ज्योतिर्मय भएर देशना गर्दाखेरि नागहरूले अब आइन्दा युद्ध गर्छौं भन्न पनि सकेन। अब हामी युद्ध गर्छौं त आफूभित्र युद्ध गर्छौं। अब हामी सुख खोज्छौं त आफूभित्रै खोज्छौं, हैन? यत्रो शक्ति, यत्रो बल, यत्रो वीर्य प्रयोग गरेर हामीले बाहिरी युद्ध लडिरहेका छौं, बाहिरी शत्रुहरूलाई परास्त गर्छौं भनेर लागि परेका छौं। यो सम्पूर्ण बल शक्तिहरू आफू भित्रको शत्रुलाई विजय प्राप्त गर्न लगायो भने त अब आइन्दा कहिले पनि यो भौतिक संसारको सुखमा भुल्नु पनि छैन। अब यो भौतिक संसारको युद्ध पनि लड्नु छैन। किन त भन्दाखेरि जसले आफूले आफूलाई विजय प्राप्त गर्छ उसलाई नै संग्राम जित भनिन्छ। यो संसारको बाहिरी जति युद्धहरू जिते पनि जित्यो उसले जित्यो भन्न सुहाउने विषय होइन, हैन? कहिलेकाहीँ हार्नुमा पनि विजय हुन्छ कि। कोसँग हार्ने, कसरी हार्ने, जित्न मात्र जान्ने होइन, हार्न पनि जान्नुपर्छ कि कहिलेकाहीँ। कहिलेकाहीँ विजयमा पनि पराजय र पराजयमा पनि विजय भएको घटनाहरू थुप्रै छन्। त भगवान बुद्धले दुवै नागराजका पक्षहरूलाई चाहिँ मेलमिलाप, युद्ध विराम गरेर उनीहरूको चाहिँ हातेमालो गरे। मेलमिलापको सूत्र भगवान बुद्धले प्रस्तुत गरेर देशना गर्दाखेरि दुवै नागराजहरू मेलमिलाप भए कि, जसको कारणले ठुलै विनाशबाट जोगियो। संसार ठुलै विनाशबाट जोगियो, ठुलै विनाशबाट जोगियो बासको बासिकाहरू। त्यसैले यो भगवान बुद्धले नागहरूको विषयमा यसरी जुन युद्ध भएको थियो यो युद्धलाई विश्राम गरेर एउटा मेलमिलापको सन्देश, शान्तिको सन्देश बाहिर होइन भित्र युद्ध गर्न सिक्नुपर्छ। आफू भित्रै, बाहिरका शत्रुहरूलाई परास्त होइन, आफू भित्रको शत्रुलाई परास्त गर्नुपर्छ। जति पनि शक्ति बल प्रयोग गरेका छौं यो बल प्रयोग चाहिँ भौतिक सुखको लागि होइन, आध्यात्मिक सुखको लागि यो प्रयोग गरेको भए कति जाति हुन्थ्यो। यस्तै यस्तै देशनाहरू गर्नुभएको थियो। बासको बासिकाहरू र नागहरू युद्धबाट बचे, विनाशबाट बचे। त भगवान बुद्धको शिक्षा शान्तिको शिक्षा, शान्ति सन्देश बोकेको शिक्षा। त्यसैले अहिलेको जमानामा पनि हामीलाई युद्ध होइन बुद्ध चाहिएको छ कि, युद्ध होइन बुद्ध चाहिएको छ। संसारमा युद्धै युद्ध भइरहेको छ। यो युद्धले त खासैमा केही ल्याउने पनि होइन, केही लाभ हुने पनि होइन। आखिरमा सबैले अन्तस चाहने बुद्ध नै हो। त्यसैले अहिलेको जमानामा युद्ध होइन बुद्धको खाँचो छ, हैन? युद्ध फैलाउने होइन बुद्ध फैलाउने हो। तौबाजको बाजकर अब आजको देशमा मैले यही टुङ्ग्याएँ। सबैलाई धेरै धेरै साधुवाद छ।
छोटो मात्रै देश नगरे विशेष कारणवश है र अब आज हिजोको पनि बाँकी छ त्यो अनुमोदन गर्नुपर्नेहरू आजको पनि बाँकी छ हिजो पनि विशेष कारणबाट अनुमोदन गर्न सकेन। महेन्द्र व प्रज्ञाको छोरा प्रमित तुलाधरको जन्मदिनको उपलक्ष्यमा सुस्वास्थ्यको कामना गरेर आज जलपान भोजन दान गर्ने श्रद्धा दान गर्ने र त्रिवेदी ध्यान केन्द्रको लागि 3000 चन्दा सहयोग पनि गर्नुभएको थियो, श्रद्धा दान पनि गर्नुभएको थियो। प्रमित तुलाधरज्यूलाई जन्मदिनको उपलक्ष्यमा धेरै धेरै साधुवाद टक्राउन चाहन्छु। जीवनमा सुख शान्ति समृद्धि उन्नति प्रगति अभिवृद्धि होस्, मङ्गलमय होस्, कल्याणमय होस्, जय होस् भनेर पनि कामना गर्न चाहे है। अनि यहाँ चाहिँ एकजना उपासिका हुनुहुन्छ, यो हिजोको जस्तो छ। यो चाहिँ चैत्र 3 गते थियो, पूर्णिमाको दिन थियो हिजो। मैले हिजो भन्न पाइएन। रमिला श्रेष्ठ परिवार ग्वारकोबाट पूर्णिमाको दिनहरूमा उहाँहरू चाहिँ पुण्य आर्जित गर्ने श्रद्धा दान गर्ने पहिलादेखि गर्दै आउनुभएको उपासकाहरू हुनुहुन्छ। उहाँहरूको भोजन दान बुद्ध पूजाको लागि आदि इत्यादि हैन भन्देको लागि श्रद्धा दान धर्म पूजा भनेर पूर्णिमाको उपलक्ष्यमा उहाँहरूले रु 60,000 पनि श्रद्धा दान व्यक्त गर्नुभएको थियो है। उहाँहरूले चाहिँ कहिलेकाहीँ भगवान बुद्धको अगाडि त्यो दियोहरू चढाउने चिबरहरू दान गर्ने पूर्णिमाको उपलक्ष्यमा गर्दै आउनुभएको थियो। हिजोको पूर्णिमामा पनि उहाँहरूले गर्नुभयो। रमिला श्रेष्ठ परिवार सम्पूर्ण ग्वारको परिवारलाई धेरै धेरै साधुवाद। यो पुण्यको अनुभवले जीवनमा सुख शान्ति समृद्धि छाओस् भनेर पनि उहाँहरूलाई चाहिँ शुभकामना व्यक्त गर्न चाहे है। त्यस्तै गरी यहाँ हिजो उपासिका सुप्रिया शाक्य उपासिकाले पनि पूर्णिमाको उपलक्ष्यमा जहिले पनि धर्म पूजाहरू गर्दै आउने पुण्य सञ्चित गर्दै आउनु भएको परिवार हैन। उहाँहरूको चाहिँ बजाचार्य परिवार 3 गते पूर्णिमाको दिन बजाचार्य परिवारबाट ज्ञान रत्न बजाचार्यको नाउँमा परित्राण भोजन दान स्वरूप यी सेवाबाट रु 2000 श्रद्धा दान चाहिँ व्यक्त गर्नुभएको छ। सुप्रिया शाक्यबाट हिजो को दिनमा उहाँले चाहिँ श्रद्धा दान गर्नुभएको थियो। उहाँहरूको सम्पूर्ण बजाचार्य परिवार सबैलाई यो पुण्यको अनुभवले आयो वर्ण सुख बल र प्रज्ञा सम्पत्ति पनि प्राप्त होस् भनेर पनि आशिका व्यक्त गर्न चाहे है। अरू पनि यहाँ थियो। अनि यहाँ चाहिँ एउटा चाहिँ कस्तो थियो त भन्दाखेरि अस्तिको यो चैत्र 26 गते शनिबारको एउटा चाहिँ भन्न त भनेको जसो लागेको थियो। चैत्र 26 गते शनिबार भनेर लेखिन्छ। वन्दना छोरी समिता महर्जनको जन्मदिनको उपलक्ष्यमा पनि उहाँले चाहिँ रु 500 श्रद्धा दान व्यक्त गर्नुभएको रहेछ धर्म पूजाको रूपमा। र अर्को 27 गते आइतबार रामनवमी भनेको होला भन्देज्यूलाई भोजन दान श्रद्धा दान भनेर रु 2000 पनि श्रद्धा दान गर्नुभएको थियो। नानो महर्जनको जन्मदिनको उपलक्ष्यमा भोजन दानको लागि पनि उहाँले श्रद्धा दान गर्नुभएको रहेछ। मचा नानी महर्जन उपासिकाबाट श्रद्धा दान व्यक्त गर्नुभएको रहेछ। र नानु महर्जन हैन नानु महर्जनको जन्मदिनको उपलक्ष्यमा पनि उहाँलाई हित सुख होस् भनेर पनि आशिका गर्न चाहे हैन। त्यस्तै गरी छोरी समिता महर्जनको जन्मदिनको उपलक्ष्यमा पनि उहाँलाई धेरै धेरै जन्मदिनको उपलक्ष्यमा शुभकामना व्यक्त गर्न चाहे। र नानी मचा नानी महर्जनलाई उपासिकालाई पनि धेरै धेरै साधुवाद व्यक्त गर्न चाहे। त्यस्तै गरी अब यहाँ चाहिँ उपासिकाहरूको केही छुटेको छ भने म पछि पनि भनौँला है। तर यहाँ चाहिँ महेश शाक्य उपासकबाट पनि यो सेवाको मार्फत चाहिँ उहाँले चाहिँ यो श्रद्धा दान स्वरूप धर्म पूजा भनेर 500 श्रद्धा दान गर्नुभएको छ। र विश्व ताम्राकार उपासक हुनुहुन्छ जसले चाहिँ हरेक दिन धर्म पूजा भनेर चाहिँ उहाँले हरेक दिन यी सेवामा 600 रुपियाँ भन्देको लागि उहाँले दान गरिरहनुहुन्छ जहिले पनि। उहाँको चाहिँ यो नित्य कर्म जस्तै भइसकेको छ। र अर्को सोना शाक्य उपासिकाले पनि पूर्णिमाको उपलक्ष्यमा धर्म पूजा स्वरूप भनेर रु 1000 रुपियाँ पनि श्रद्धा दान व्यक्त गरेर ल्याउनु भएको थियो।
धर्म सुन्दर बज्राचार्य उपासिका यो चाहिँ पहिलाकै होला कि हो उपासिका ल आजको लागि यति नै होला के छुटेको छ भने भन्नु होला मलाई चाहिँ यो मेसेन्जरमा पठाउनु भयो भने चाहिँ अलिकति भन्न सजिलो हुन्थ्यो अनुमोदन मात्रै गराउने हो हामीले चाहिँ नामको लागि कामको लागि भन्दा पनि यो चाहिँ हाम्रो चाहिँ सबैको साधु अनुमोदन गर्नको निमित्त सबैलाई चाहिँ मुदित भाव विकास होस् भनेर यो हामीले चाहिँ वाचन गर्दै आएका हौं है यसो उसोको लागि होइन भनेर चाहिँ तपाईहरुले बुझ्दिनु पर्यो पूर्णिमाको उपलक्ष्यमा कति उपासक उपासिकाहरू पुण्य सञ्चित गर्नुपर्छ भन्ने हैन एउटा श्रद्धा आस्था राख्नु भएको अनुसार मैले यो वाचन गर्दै आएको त्यस्तै गरी अब यहाँ चाहिँ आजलाई यति गरौँ के छुटेको छ भने मलाई भन्नु होला ल त उपासक उपासिका आजको लागि यति नै गरौँ यो पुण्यको अनुभवले श्रद्धेय गुरुवर ज्ञान पुण्यको मास्टर बन्ती लगायत श्रद्धेय गुरुवर स्याडो उपनिता प्योसलाई सम्पूर्ण गुरुजनहरुमा र देवता मनुष्य सत्व प्राणी तपाई हामी सबैका ज्ञाति बन्धुहरुको लागि पनि यो पुण्य प्राप्त भई उहाँहरुको हित सुख होस् भनेर आशा गर्दै पुण्यानुमोदन गर्न चाहे पवतो सब मंगल इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो एतावता साम्येहि सम्पतं पुण्य सम्पदं साम्बे देवानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया एतावता साम्येहि सम्पतं पुण्य सम्पदं सब्बे सत्तानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया एतावता साम्येहि सम्पतं पुण्य सम्पदं सब्बे भूतानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया साधु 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 भवतु सब मंगल सबैको जय होस् मंगल होस् कल्याण होस् सबैलाई साधुवाद